प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदले एक पटक विचार गरोस् भनेर राष्ट्रपतिले पठाएको सो गम्भीर महत्वको विधेयकलाई संसद बाहिर बसेर सत्तारूढ गठबन्धनले निर्णय गरेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। बुधबार ललितपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उहाँले संसदमा विधेयकको विषयमा बहस समेत गर्न नदिएर सत्तारूढ गठबन्धनले आफूलाई खोपडी नभएको मसलेको रूपमा प्रस्तुत गरेको जिकिर गर्नुभयो। संसदीय अभ्यासको समेत ख्यालै नगरी सत्तारूढ गठबन्धनले आफ्नो बहुमतको तागत देखाइदिनु भन्दै विधेयक राष्ट्रपतिलाई जस्ताको तस्तै फिर्ता पठाउने निर्णय गरेको अध्यक्ष ओलीको भनाइ थियो। नागरिकता विधेयक राष्ट्रपतिले संसदले एकपल्ट विचार गरोस्, कमी कमजोरी नरहोस्, यो धेरै गम्भीर महत्त्वको प्रश्न हो भनेर फिर्ता पठाउनु भएछ। संसदमा होइन, बाहिर बसेर राष्ट्रपतिले फिर्ता पठाउनु भएपछि यसो यसो गरेर मसल छामेर राष्ट्रपतिले फिर्ता पठाउने, जस्ता तस्तै फिर्ता पठाइदिने हिजो निर्णय गरे, संसदमा छलफल हुनै बाँकी छ। के छलफल हुन्छ अब? पाखुरेहरूले पाखुराको भाषा बोलिसके, हिजै जस्ता तस्तै फिर्ता पठाइदिने, हाम्रो बहुमतको ताकत देखाइदिने, को राष्ट्रपति संसदलाई विचार गर्न भन्ने? यस्ता घमण्डीहरूले तर्क छैन। अध्यक्ष ओलीले काङ्ग्रेस लोकतान्त्रिक पार्टी नरहेको दावी समेत गर्नुभयो। प्रचण्डको कार्यकर्ता बनेर हिँडिरहेको काङ्ग्रेस आचरण, नीति र व्यवहार सबै हिसाबले लोकतान्त्रिक हुनै नसक्ने ओलीको आरोप छ। कङ्ग्रेस अब कहीँ कतैको लोकतान्त्रिक पार्टी रहेन। कङ्ग्रेसले लोकतान्त्रिक पार्टी हुँ भन्नु बेकार छ, काङ्ग्रेस लोकतान्त्रिक रहेन, काङ्ग्रेस प्रचण्डको कार्यकर्ता हो, लोकतान्त्रिक रहेन। काङ्ग्रेस नै लोकतान्त्रिक आचरण, विचार, आचरण, नीति, सिद्धान्त, व्यवहार केहीमा पनि काङ्ग्रेस रहन सकेन। इतिहासमा पनि काङ्ग्रेस पटक पटक ठुला ठुला अलोकतान्त्रिक क्रियाकलाप गरेर आएको पार्टी। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनले मुलुकलाई बर्बादी पार्ने भएकाले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउनु पर्ने दोहोऱ्याउनुभयो। राज्य खबरका लागि राजनैतिक ब्युरो।